विक्रम सम्वत 1854 साल असार 15 गते काठमाडौँ दरबार स्क्वायर नजिकैको भीमसेन स्थित हाल परोपकार केन्द्रको कार्यालय भएको स्थानमा रहेको कारागारमा बन्दी जीवन बाँचेको एक कैदीको मृत्यु हुन्छ। मृत्यु हुने व्यक्ति चान्चुने थिएन। उनी नेपाल राष्ट्र एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहका माहिला छोरा थिए। उनको मृत्यु हुँदा नेपालको राजगद्दीमा उनकै सहोदर भतिज रणबहादुर शाह विराजमान थिए। यता भतिजो राजा, उता काकाको कैदी अवस्थामा नै मृत्यु। बहादुर शाहको मृत्युको सन्दर्भमा नेपाली इतिहासकारहरूका अनेकौं धारणा सार्वजनिक भएका छन्। इतिहासकार ज्ञानमणि नेपालका अनुसार विक्रम सम्वत 1854 असारको औँसीको मध्यरातमा बहादुर शाहलाई मारेर पटुकाको पासो लगाई आफै आत्महत्या गरेको घोषणा गरिएको थियो। इतिहासकार डाक्टर भद्ररत्न वज्राचार्यका अनुसार त बहादुर शाहलाई राजा रणबहादुर शाहको निर्देशनमा शरीरभर तातो तेल छर्केर चरम पीडाको बीचमा मारिएको थियो भने इतिहास शिरोमणि बाबुराम आचार्यका अनुसार आफ्नी रानी विद्यालक्ष्मी देवीमाथि गरिएको अपमान र हुर्मत सहन नसकेर बहादुर शाहले आत्महत्या गरेका थिए। बहादुर शाहको हत्या हो वा आत्महत्या के हो, नेपाली इतिहासकारहरूले तथ्य र प्रमाणका आधारमा आफ्ना अवधारणा सार्वजनिक गरिरहेका छन्। बहादुर शाहको मृत्यु मात्र होइन, राजा रणबहादुर शाहको हत्या, भीमसेन थापाको आत्महत्या, माथवीर सिंह थापाको हत्या, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व लगायत अनेकौं हत्याकाण्डहरूले नेपाली इतिहासको विभत्स पाटोसँग हामीलाई साक्षात्कार गराउँछन्। त्यति मात्र होइन, 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायणहिटी राजदरबार हत्याकाण्डले पनि नेपाली दरबारको डरलाग्दो पाटोलाई उजागर गर्छ। नेपालको इतिहासमा भएका यस्ता घटनाहरूलाई लिपिबद्ध गरिएको पुस्तक अब यस्तो कहिल्यै नहोस् प्रकाशित छ, जसका लेखक हुन् इतिहास शिरोमणि बाबुराम आचार्य। बाबुराम आचार्य आँखा देख्दैनथे। ग्लुकोमाका कारण उनको सम्वत 1998 सालपछि बिस्तारै आँखाको ज्योति गुम्दै गएको थियो र 2008 सालमा इतिहास शिरोमणिको पदवी पाउने बेलासम्म त उनी पुरै नदेख्ने भइसकेका थिए। उनी नेपालका दोस्रो इतिहास शिरोमणि हुन्। इतिहास सम्बन्धी उनका कुनै पनि पुस्तक ननिस्कदै उनले यो पदवी पाइसकेका थिए। बाबुराम आचार्यको जीवनको अनौठो अर्को एउटा पाटो के छ भने उनले खरदारबाट जागिर सुरु गरेर खरदारबाटै अवकाश पाएका थिए। विक्रम सम्वत 2022-23 सालमा उनले तत्कालीन युवराज दिपेन्द्रलाई दरबारमा गएर इतिहास पढाएका थिए। बाबुराम आचार्य विक्रम सम्वतलाई मान्दैनथे, त्यसैले उनले लेखेका इतिहासका पुस्तकहरूमा कि त इस्वी सन लेखिएका छन् कि त सम्वत मात्र लेखिएका भेटिन्छन्। रेडियो नेपालका लागि उनीद्वारा लेखिएको स्क्रिप्ट नै पछि उनको चिनारी बन्यो, चर्चित पुस्तक बन्यो। अब यस्तो कहिल्यै नहोस्। हो, आज हामी तिनै इतिहासका धुरन्धर ज्ञाता इतिहास शिरोमणि बाबुराम आचार्यको जन्मदिन पारेर उनलाई सम्झनु जरुरी छ मार्फत सम्झना गरिरहेका छौँ। इतिहास भनेको पहिले त आफू को हुँ भनेर आफूलाई चिन्नु हो। हरेकको आफ्नो इतिहास हुन्छ। व्यक्ति, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय, विश्व सबैका इतिहास हुन्छन्। व्यक्ति, समाज, राष्ट्र, सभ्यता र संसारका बारेमा प्रमाणसहित जान्नु र बुझ्नु इतिहास थाहा पाउनु हो। सृष्टिमा जुनसुकै विषयको पनि इतिहास छ। कोही लेखेका छन्, पढिएका छन्, कोही छोपिएका छन्, आम पाठकको पहुँच बाहिर छन्। तर इतिहास त सबैको छ, हुन्छ नै। इतिहासको कुरा गर्दा स्थानीय इतिहासको कुरा आउँछ, देश अनि समाजको इतिहासको कुरा आउँछ, विश्व इतिहासको कुरा आउँछ। आज हामी विश्व इतिहासका कुरा गर्दै छैनौँ। न त हामी कुनै रक्तरञ्जित विश्व घटनाको विवेचना गर्नेछौँ, न कोत पर्व, भण्डारखाल पर्व तथा नारायणहिटी दरबार हत्याकाण्डका कहाली लाग्दा घटनाहरूबारे भन्ने नै छौँ। आज हामी कार्यक्रम सम्झनु जरुरी छमा नेपाल चिनाउने आधुनिक नेपाली इतिहास लेखनका एकजना सिद्ध पुरुषबारे उल्लेख गर्नेछौँ। अब यस्तो कहिले नहोस्का सर्जकबारे उल्लेख चर्चा गर्नेछौँ। उनको योगदानको चर्चा गर्नेछौँ। आँखाको ज्योति गुम्यो तैपनि उनलाई नेपाली इतिहास लेखनको हुटुटुले कहिले छाडेन। देख्ने होन्जेल आफै लेखे, जब देख्न छाडे अनि भन्दै लेख्न लगाए तैपनि
इतिहास उत्खनन गर्ने काम त्यागेनन्। जीवन पर्यन्त इतिहासको शोधी खोजी र लेखनमै तल्लीन रहे बाबुराम आचार्य। बाबुराम आचार्य इतिहास शिरोमणि हुन्। सम्वत 2008 सालमा राजा त्रिभुवनले आफ्नो जन्मदिनको अवसरमा उनलाई यो पदवी दिएका थिए। त्यसको 2 वर्षपछि विक्रम सम्वत 2010 सालमा मात्र उनी र योगी नरहरिनाथले संयुक्त रूपमा बडा महाराजाधिराज श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश प्रकाशित गरेका थिए। यो नै उनको इतिहास सम्बन्धी पहिलो कृति हो। यसअघि नै उनका 2 कृति तुलनात्मक सुन्दरकाण्ड 2002 सालमा र पुराना कवि र कविता 2003 सालमा प्रकाशित भइसकेका थिए। कतिले गणेशमान सिंहको सिफारिसमा त्रिभुवनले उनलाई इतिहास शिरोमणि पदवी दिए भनेर पनि आरोप लगाउँछन्। अझ आफूलाई प्रगतिशील ठान्ने कतिले त उनलाई दरबारिया इतिहासकारको बिल्ला भिराउँछन् भने कतिले तथ्य प्रमाण भन्दा पनि सुनेको कुरा बढी लेख्छन् भनी आरोपित गर्छन्। जसले जे आरोप लगाए पनि उनी आधुनिक नेपाली इतिहास लेखनका पथ प्रदर्शक हुन्। आफ्नो देशको इतिहास खोज्न र लेख्न हामी आफै सक्षम छौँ भन्ने आत्मबल दिने धरती पुत्र हुन् बाबुराम आचार्य। त्यसअघि धेरै विदेशी इतिहासकारहरूले मात्र नेपाली इतिहासलाई आधुनिक शैलीमा लेखेका थिए। यद्यपि उनीभन्दा पहिले नै अरू कसैले इतिहास शिरोमणि पदवी पाइसकेका थिए। सन् 2020 सेप्टेम्बर 7 मा प्रकाशित BBC नेपाली न्युजमा यसबारे विष्णु पोखरेल लेख्छन्, धेरैले नेपालका शासकबाट इतिहास शिरोमणि उपाधि पाउने बाबुराम आचार्य पहिलो व्यक्ति भन्ने ठान्छन्, तर उनी नेपाली शासकले इतिहास शिरोमणि उपाधि दिएका पहिलो व्यक्ति होइनन्। त्यसअघि नै राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक भारतीय इतिहासकारलाई यो उपाधि दिइसकेका थिए। उक्त रिपोर्टमा यसबारे थप स्पष्ट पार्दै लेखिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको इतिहास शिरोमणि बाबुराम आचार्य पुस्तकमा प्रकाशित इतिहास शिरोमणि बाबुराम आचार्यको जीवनवृत्त लेखमा इतिहासकार प्राध्यापक विजय कुमार मानन्दरले त्यसबारे जानकारी दिएका छन्। मानन्दर लेख्छन्, बाबुराम आचार्यलाई उक्त पदवी दिनु अगाडि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले भारत इलाहाबाद विश्वविद्यालयका प्रख्यात इतिहासकार प्राध्यापक ईश्वरी प्रसाद, जसले द लाइफ एन्ड टाइम्स अफ महाराजा जुद्ध शमशेर जङ्गबहादुर राणा अफ नेपाल पुस्तक अङ्ग्रेजी भाषामा लेखेका थिएलाई इतिहास शिरोमणिको पद प्रदान गरिसकेका थिए। बाबुराम आचार्यको जन्म सम्वत 1944 फागुन 29 गते काठमाडौँको गौचर सिनामङ्गलमा भएको हो। 1966 मा चन्द्र शमशेरले खुला प्रतियोगिताबाट निजामती कर्मचारी भर्ना गर्ने सूचना प्रकाशित गरेपछि त्यसमा बाबुराम आचार्यले पनि परीक्षा दिए। परीक्षामा पहिलो र दोस्रो हुनेलाई सिधै खर्दार वा डिट्ठामा नियुक्ति गर्ने पनि उल्लेख थियो। चन्द्र सूचनामा उक्त परीक्षामा पहिलो भई सिधै खर्दार भएका थिए बाबुराम आचार्य। राणा शासनमा लामो समय खर्दार भए। राणाहरूको जी हजुरी नगरेका कारण खर्दारबाट पदोन्नति हुन सकेनन्। खर्दारबाटै अवकाश भए। जागिरबाट अवकाश भएपछि नेपाली इतिहासको लेखनमा नै आफूलाई समर्पित गर्दा गर्दै 85 वर्षको उमेरमा विक्रम सम्वत 2029 भदौ 21 गते उनी परलोक भए। बाबुराम आचार्यका अब यस्तो कहिल्यै नहोस्, चीन, तिब्बत र नेपाल, श्री 5 प्रताप सिंह शाह, नेपालको संक्षिप्त वृत्तान्त, श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी, जनरल भीमसेन थापा, यिनको उत्थान तथा पतन, श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश, पुराना कवि र कविता, हाम्रो राष्ट्रभाषा नेपाली, तुलनात्मक सुन्दरकाण्ड लगायतका पुस्तकहरू प्रकाशित छन्। यी बाहेक पनि उनका थुप्रै फुटकर लेख र रचना तथा कृतिहरू प्रकाशित छन्। कतिपय अप्रकाशित अवस्थामै थन्किएका होलान्। त्यसले अप्रकाशित अवस्थामा रहेका उनका कृतिहरू प्रकाशित गर्न सक्नु उनलाई सम्झनु हो। बाबुराम आचार्यले दरबारबाट वृत्ति लिएर इतिहास अन्वेषण गरे, तर कृतिहरू भने जनताको नाउँमा समर्पण गरे। उनी न त राणाहरूको नजिक हुन सके, न शाह राजाहरूको आँखाको नानी बन्न सके। त्यसैले बाल बच्चे यी दुवै खाले आफ्नो प्रशस्ति र गुणगानदेखि रमाउने शासकहरूबाट। खर्दार हुनु अघिदेखि नै बाबुराम आचार्यको चन्द्र शमशेरका ज्वाइँ बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंहसित दोस्ती थियो। उनले सिंहलाई बझाङमा खोलेको स्कुलको लागि पाठ्य पुस्तक लेख्ने काममा सघाएका थिए। त्यो कुरा
चन्द्र शमशेरले थाहा पाएर उनलाई हप्की दप्की मात्र गरेनन्, एकचोटिलाई माफ भयो, आइन्दा यस्तो नगर्नु भनी चेतावनी समेत दिए। त्यसै ताका कृष्णलाल अधिकारीले मकैको खेती पुस्तक लेखी प्रकाशन गरेका थिए। उक्त पुस्तकको पाण्डुलिपि हेरी त्यसमा व्याकरण सम्बन्धी सम्पादन आचार्यले गरिदिएको भए पनि कृष्णलालले अन्तिमसम्म त्यो भेद नखोलिदिएका कारण उनी चन्द्र शमशेरको कोपभाजनबाट बच्न सफल भए। यसरी मकै पर्वमा पनि उनी बाल बचे। त्यसैले चाहे राणाकाल होस् कि शाहकाल होस्, उनले दुःखजिलो गरेर शासकका कृपा र कुदृष्टिबाट बच्दै जीवन पर्यन्त नेपाली इतिहास अध्ययन र लेखनमा आफूलाई समर्पित गरिरहेकाले उनलाई सम्झनु हामीले आफैलाई सम्झनु हो। इतिहास शिरोमणि उपाधिद्वारा सम्मानित भए पनि उनलाई समकालीनहरू खरदार बाजे भनेर सम्बोधन गर्थे। तिनै खरदार बाजेले जुराएका हुन् 15औं चुली चोमोलोङमा अर्थात् माउन्ट एभरेस्टको नाउँ सगरमाथा। त्यसैले जबसम्म हाम्रो शिरमा सगरमाथा ठडिरहन्छ त्यस बेलासम्म खरदार बाजेलाई कुनै पनि नेपालीले भुल्ने छैनन्, किनभने उनी त्यही गगनचुम्बी चुचुराका न्वारणकर्ता हुन्। सगरमाथा नाउँ जुराउने त्यो विराट आत्मालाई आज कुन नेपालीले नसम्झला र? इतिहास शिरोमणि बाबुराम आचार्यको मूल्याङ्कन गर्दै विद्वान महेशराज पन्त लेख्छन्, नेपालको इतिहासको प्रामाणिक साधनको खोजी गर्ने काम विदेशीहरूबाट मात्र भएर आएकोमा बाबुराम आचार्यको आविर्भावले नेपालीहरू पनि यस्तो काम गर्न सक्छन् भन्ने देखियो। स्वाभिमानलाई साक्षी राखेर कहिले पनि शासक र विदेशीहरूका लोभ र लालचमा नपरिकन नेपाली इतिहासको उत्खनन गर्ने व्यक्ति भए पनि बाबुराम आचार्यले इतिहास लेख्दा पाद टिप्पणीहरू नदिएको र विषमको सट्टा इसम लेखेर नेपालीपन भुलेकोमा उनको शिष्ट आलोचना पनि हुने गरेको पाइन्छ। यी र यस्ता सामान्य आरोप बाहेक उनले नेपाली इतिहास लेखनमा पुर्याएको योगदानलाई कुनै पनि नेपालीले भुल्न सक्दैनन्। आज विदेशमा रहेका नेपालीहरू आफूलाई गर्वसाथ आफूहरू सगरमाथाको देशबाट आएको बताउँछन्, न कि माउन्ट एभरेस्टको देशबाट आएको भन्नुपर्ने बाध्यता तिनलाई छ। हामी सगरमाथाको देशका नेपाली हौँ भन्ने हाम्रो पहिचान थपिदिने नेपाल आमाका सपुत हुन् बाबुराम आचार्य। आज तिनै नेपाल आमाका प्यारा पुत्र बाबुराम आचार्यको जन्मदिन। जबसम्म सगरमाथा रहिरहनेछ तबसम्म हामी उनलाई सधैँ पुकारिरहनेछौँ, सम्झिरहनेछौँ, कहिले पनि भुल्ने छैनौँ। सगरमाथा शिरमा बोक्दै बाबुराम आचार्यलाई सम्झिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।